साथीहरू नमस्कार। लोकसेवा चौतारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ यहाँहरूमाझ आएको छु। आज यहाँहरूलाई मैले आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 का व्यवस्थाहरू को बारेमा यहाँहरूलाई सामान्य जानकारी गराउने क्रममा आज यो तेस्रो श्रृङ्खला अर्थात् तेस्रो भिडियो श्रृङ्खला लिएर आएको छु। तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई यस्तै खालका भिडियोहरू मैले लिएर आउने छु। यसभन्दा अगाडिका भिडियोहरू यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। आर्थिक सर्वेक्षण सम्बन्धी भिडियो छ, आवधिक योजना सम्बन्धी भिडियो छ। आवधिक योजनामा चाहिँ पर्यटन, कृषि, खाद्य सुरक्षा, पोषण, उद्योग व्यापार, त्यसमा भएका समस्या, उद्देश्य, रणनीति तिनीहरूलाई कसरी लिङ्क अप गर्ने भन्ने कुरा छ। त्यसैगरी संघ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्धी 2077 को बारेमा सम्पूर्ण रूपमा जानकारी 1 घण्टा 13 मिनेटको भिडियो छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन सम्बन्धी भिडियो छ। सूचनाको हक सम्बन्धी ऐन 64 सम्बन्धी भिडियो छ। अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन छ। यी चाहिँ सामग्रीहरू तपाईहरुलाई किताबहरुमा त पाउनुहुन्छ, नपाउने होइन, तर किताबहरुमा ऐनलाई जस्ताको तस्तै लर राखिदिएको हुँदाखेरि मैले सकेसम्म यसलाई सिम्प्लिफाई गर्ने तरिकाले तपाईहरुले बुझ्नुहोस् भन्ने हेतुले यो भिडियो बनाउने गरेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सनु होला। जाउँ आजको तर्फ। आज हामी अस्ति दुईटा भिडियो श्रृङ्खलामा भिडियो श्रृङ्खला 1 मा परिच्छेद 1 र 2 को बारेमा उल्लेख गर्यौं भने भिडियो श्रृङ्खला 2 मा परिच्छेद 3 को बारेमा राजस्व र व्ययको बारेमा चाहिँ उल्लेख गर्यौं अथवा चाहिँ भिडियो बनाएका थियौं भने आज चाहिँ मैले तपाईहरुलाई परिच्छेद 4 मा बजेट निकासा, खर्च र यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने सम्बन्धमा भिडियो बनाउँदै छु। अब यो बजेट निकासा, खर्च र नियन्त्रण, यो बजेट निकासा अब कहाँबाट सुरु हुन्छ त भनेर भन्दाखेरि संघीय संसदमा सबैभन्दा पहिला परिच्छेद 3 बमोजिम बजेट पेश हुन्छ, त्यहाँबाट पारित हुन्छ र बजेट त्यसरी पारित भइसकेपछि संघीय संसदले बजेटलाई पारित गरिसकेपछि अब त्यो बजेट के हुन्छ त भन्दाखेरि विनियोजन ऐन भन्छ त्यसलाई। त्यो चाहिँ राष्ट्रपतिले प्रमाणित गरिसकेपछि, प्रमाणीकरण गरिसकेपछि ऐनको रूपमा लागू हुन्छ, अर्थात् बजेट कार्यान्वयन हुन्छ र अनि त्यसपछि बजेटको निकासा सुरु हुन्छ। अब हेरौं यहाँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा बजेटको निकासा सम्बन्धी के व्यवस्था छ भनेर भन्दा अब बजेट ऐन वा पेशकी खर्च बजेट प्रारम्भ भएपछि यदि चाहिँ बजेट संघीय संसदले पास गर्यो भने बजेट ऐन नै बनेर आउँछ। यदि संघीय संसद बस्न सकेन भने पेशकी खर्च ऐन प्रारम्भ भएपछि कार्यालयले स्वीकृत बजेट विवरण र वार्षिक कार्यक्रमको आधारमा विनियोजन ऐनको अनुसूचीमा उल्लेखित रकम यस ऐन बमोजिम खर्च गर्न सक्नेछ भनेर भनेको छ। बजेट विवरण, स्वीकृत बजेट विवरण र वार्षिक कार्यक्रमको आधारमा चाहिँ विनियोजन ऐनको अनुसूचीमा त्यो कार्यालयको बजेट सम्बन्धी व्यवस्था हुन्छ, त्यसले सञ्चालन गर्ने कार्यक्रमहरू हुन्छन्। यसरी चाहिँ ऐन प्रारम्भ भएपछि खर्च गर्न सक्नेछ भनेर भन्ने कुरा भयो। एकले सर्टकटमा बुझ्दा बजेट ऐन अथवा पेशकी खर्च ऐन प्रारम्भ भएपछि कार्यालयले चाहिँ खर्च गर्न सक्नेछ। कस्तो खर्च त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो स्वीकृत बजेट विवरण र वार्षिक कार्यक्रमको आधारमा चाहिँ खर्च गर्छ, यसरी बुझ्नु पर्यो। अब त्यसपछि दोस्रोमा के छ त भनेर भन्दाखेरि चाहिँ तपाईको विनियोजन ऐनको अनुसूचीमा उल्लेखित विनियोजन रकम छ, तर त्यो रकम चाहिँ एक भन्दा बढी कार्यालयले खर्च गर्नुपर्ने छ। रकम एउटै हो तर त्यो खर्च चाहिँ दुईटा कार्यालयले गर्छन्। यस्तो अवस्था आयो भने चाहिँ सम्बन्धित मन्त्रालय वा निकायले चाहिँ के गर्नु पर्यो भन्दाखेरि विनियोजन ऐन वा पेशकी ऐन जारी भएको 7 दिनभित्र, कति दिनभित्र? 7 दिनभित्र सम्बन्धित विभाग वा कार्यालयलाई हासिल गर्नुपर्ने प्रतिफल तथा उपलब्धि सहित स्रोतगत बाँडफाँड गरी खर्च गर्ने अख्तियारी दिनु पर्नेछ। उनीहरूले त्यो फरक कार्यालयले चाहिँ अथवा एक भन्दा बढी कार्यालयले खर्च गर्नुपर्ने हो भने कुन कार्यालयले कति रकम खर्च गर्नुपर्ने हो तोको चाहिँ व्यवस्था मिलाइदिनु पर्छ भनेर भन्यो दफा 2 ले। दफा 3 ले के भनेर भन्यो भने दफा 3 ले चाहिँ त्यसरी चाहिँ अख्तियारी जुन स्रोतगत बाँडफाँड सहितको अख्तियारी दफा 2 ले दियो, त्यो दिएको जानकारी चाहिँ अर्थ मन्त्रालयमा, महालेखा नियन्त्रक कार्यालयमा र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा तुरुन्त पठाउनु पर्ने भनेको छ। तीनटा कुराहरू अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालय। त्यसैगरी दफा 4 मा के भन्यो भने देखुन, अब दफा 2 मा के थियो? बजेट एउटै थियो, दुईटा कार्यालयले खर्च गर्थ्यो। दफा 4 मा के छ? एउटा मन्त्रालयमा चाहिँ विनियोजन भयो बजेट, तर चाहिँ
त्यो बजेट अर्को मन्त्रालय मार्फत अथवा अर्को निकाय मार्फत चाहिँ खर्च गर्नुपर्ने भयो भनेदेखि चाहिँ जुन मन्त्रालयमा विनियोजन भएको हो हैन, जुन मन्त्रालयमा विनियोजन भएको त्यो मन्त्रालयको सचिवले सम्बन्धित मन्त्रालय वा निकायको सचिवलाई भनेको अर्को चाहिँ सचिवलाई हैन खर्च गर्ने अख्तियारी दिनुपर्छ भने, मानौ कृषि मन्त्रालयमा बजेट विनियोजन भएको थियो, त्यो चाहिँ खर्च चाहिँ शिक्षा मन्त्रालयद्वारा गर्नुपर्ने भयो अथवा चाहिँ अर्को कुनै मन्त्रालयद्वारा गर्नुपर्ने भयो भने कृषि मन्त्रालयको सचिवले अर्को मन्त्रालयको सचिवलाई दिनुपर्छ भनेर भनेको। यसमा अरू केही पनि छैन। 5 ले के भन्यो भन्दाखेरि यो जुन चाहिँ एउटा मन्त्रालयको जसले विनियोजन भएको त्यो मन्त्रालयको चाहिँ सचिवले अख्तियारी दिने सचिव चाहिँ लेखा उत्तरदायी अधिकारी रूपमा जवाफदेही हुने र खर्च गर्ने अख्तियारी प्राप्त गर्ने सचिवले चाहिँ जिम्मेवार व्यक्ति तथा लेखा उत्तरदायी अधिकारी दुवैको कर्तव्य तथा जिम्मेवारी पालना गर्नुपर्ने छ भनेर भन्यो। यो चाहिँ परिभाषामा तपाईहरुले हेर्नुभएको होला, लेखा उत्तरदायी अधिकृत र जिम्मेवार अधिकृत व्यक्ति भनेर चाहिँ मैले अघिल्लो भिडियो 1 मा पनि छ हैन। त्यसमा भनिसकेपछि जसले चाहिँ अख्तियार दिने हो त्यो चाहिँ सचिवले लेखा उत्तरदायी अधिकृतको रूपमा मात्र जवाफदेही हुने भयो, तर जसले चाहिँ अख्तियारी प्राप्त गर्ने हो त्यो सचिव चाहिँ जिम्मेवार व्यक्ति पनि हुने भयो, लेखा उत्तरदायी अधिकृत पनि हुने भयो। यति भन्न खोजेको यहाँ है। र सम्बन्धित कार्यालयको नाममा विनियोजित वा बाँडफाँड भएको रकम सो कार्यालयको भुक्तानी आदेशको आधारमा, अब यहाँ चाहिँ यसपछि के गइसक्यो, दफा 6 मा के भइसक्यो, बजेट कार्यालयमा गइसक्यो। बजेट कार्यालयमा गइसकेपछि कार्यालयले बजेट खर्च गर्छ, खर्च गरिसकेपछि कार्यालयले भुक्तानी आदेश पठाउँछ। भुक्तानी आदेश कहाँ पठाउँछ, कोलनिका पठाउँछ र यसरी चाहिँ संघीय सञ्चित कोषबाट महालेखा नियन्त्रक कार्यालयले तोकेको प्रक्रिया अनुसार एकल खाता कोष प्रणाली वा तोकिएको अन्य प्रणालीबाट भुक्तानी निकासा हुनेछ भनेर भन्यो। यो चाहिँ खास कोलनिकाबाट भुक्तानी निकासा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। अब त्यसपछि 7 नम्बरमा अब सम्बन्धित कार्यालयको नाममा विनियोजन वा बाँडफाँड भएको रकम प्रचलित कानुन बमोजिम निकासा प्राप्त गर्ने, त्यसको खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, लेखा परीक्षण गराउने, बेरजु फर्चुट गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुन्छ है। अब कार्यालयले के गर्यो, सम्बन्धित कोलनिकामा गएर चाहिँ अथवा चाहिँ महालेखा नियन्त्रक कार्यालयले तोकेको प्रक्रिया अनुसार चाहिँ निकासा प्राप्त गर्यो भनेको कोलनिकाले उसलाई पैसा दियो। अब त्यो दिइसकेपछि त्यसको खर्च गर्ने, लेखा राख्ने सबै विषयहरूका कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि कार्यालय प्रमुखको हुन्छ भनेर भन्यो। र सरकारी रकम निकासा र भुक्तान दिने, कोष सञ्चालन गर्ने गराउने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुन्छ भनेर भन्यो। अब यसमा प्रश्न के आउन सक्छ भने अन्तर सरकारी वित्त व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बजेट निकासा सम्बन्धमा भएको व्यवस्था लेख्नुहोस् भनेर 5 नम्बरमा यो प्रश्न आउँछ। यो आयो भने दफा 1 देखि 5 नम्बर 6 नम्बरसम्मका 7-8 नम्बरसम्मका कुराहरू हामीले लेख्नु पर्यो। यसमा सरस्वती केही पनि छैन नयाँ कुरो। एउटा चाहिँ बजेट जब पास हुन्छ खर्च गर्न सकिन्छ, एउटै बजेट दुईटा कार्यालयले खर्च गर्ने अवस्था, त्यसपछि एउटा कार्यालयमा अथवा एउटा मन्त्रालयमा विनियोजन भएको बजेट अर्को उसमा कार्य मन्त्रालयबाट खर्च गर्ने व्यवस्था। त्यस्तै गरी तपाईको अर्को व्यवस्था के छ भनेर भन्दाखेरि चाहिँ महालेखा नियन्त्रक कार्यालयको प्रक्रिया अनुसार चाहिँ निकासा प्राप्त गर्ने कुरा, त्यसपछि कार्यालय प्रमुखको जिम्मेवारीको कुरा, त्यसपछि चाहिँ अरु विषयहरू तोकिए बमोजिम हुने कुराहरू मात्रै लेख्न सकियो। त्यसपछि स्वीकृत बजेट तथा कार्यक्रमको कार्यान्वयनको सम्बन्धमा के व्यवस्था छ भनेर भन्न पनि सक्यो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धमा के व्यवस्था छ भनेर भनिदिन सक्छ। यहाँ के लेखेको छ भन्दा दफा 1 मा आफ्नो कार्यालय तथा माताहतको कार्यालयको लागि स्वीकृत बजेट लक्ष्य अनुरूप खर्च नभएमा त्यसको जिम्मेवार लेखा उत्तरदायी अधिकृतको हुनेछ भनेर भन्नु। जस्तै चाहिँ कुनै मन्त्रालयलाई बजेट दिएको थियो, त्यो मन्त्रालय अन्तर्गत विभाग, त्यसपछि निर्देशनालय हुन सक्छ, कार्यालयहरू हुन सक्छ, त्यो कार्यालयमा छुट्टाएको बजेट चाहिँ लक्ष्य अनुरूप चाहिँ खर्च हुन सकेन भने सोको अन्तिम उत्तरदायित्व कसको, त्यो जिम्मेवार को हुनेछ भन्दाखेरि लेखा उत्तरदायी अधिकृत हुनेछ भनेर भनेको छ। त्यस्तै गरी दफा 2 ले के भन्यो भने विनियोजन ऐन वा अन्य ऐन बमोजिम स्वीकृत बजेट तथा कार्यक्रमको अधीनमा रही बजेटको कार्यान्वयन गर्ने कर्तव्य र जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृत र माताहतका जिम्मेवार व्यक्तिको हुनेछ भनेपछि बजेट कार्यान्वयन गर्ने जिम्मेवारी कसको हुनेछ भनेर दफा 2 ले भन्यो। त्यो जिम्मेवारी कर्तव्य र जिम्मेवारी भनेको चाहिँ लेखा उत्तरदायी अधिकृत र माताहतका जिम्मेवार व्यक्तिको, माताहतका जिम्मेवार व्यक्ति भनेको कार्यालय प्रमुख भन्ने हिसाबले बुझौँ अहिले। त्यस्तै गरी यो चाहिँ लेखा उत्तरदायी अधिकृत दफा 3 ले के भन्यो भने लेखा उत्तरदायी अधिकृत र माताहतका जिम्मेवार व्यक्तिले
अर्थ मन्त्रालय वा तालुक कार्यालयबाट पाएको निर्देशन बमोजिम कार्ययोजना तयार गरी बजेट कार्यान्वयन गर्नुपर्छ भनेर भनौँ। अब हामीले परीक्षामा लेख्दाखेरि कसरी लेख्ने भने कार्ययोजना माथिल्लो निकायबाट प्राप्त भएको कार्ययोजना बमोजिम बजेट कार्ययोजना तयार गरेर चाहिँ बजेट कार्यान्वयन गराउनु पर्नेछ भनेर लेख्न सकियो। त्यस्तै गरी यसरी चाहिँ कार्ययोजनामा चाहिँ तोकिए बमोजिम वार्षिक खरिद योजना, मासिक नगद प्रवाह विवरण, उपलब्धि मापन सूचक र कार्यान्वयनको समय तालिका समेत समय दफा 3ले चाहिँ कार्ययोजना बनाउनु पर्नेछ भन्यो। दफा 4ले चाहिँ त्यो कार्ययोजनामा के समावेश गर्नुपर्नेछ भनेर भन्यो। दफा 5ले चाहिँ के भन्यो भने कार्य सम्पादन करार गर्नुपर्नेछ भनेर भन्यो। बजेट तथा कार्यक्रम कार्यान्वयनको लागि विभागीय प्रमुख वा जिम्मेवार व्यक्तिले सचिवसँग र कार्यालय प्रमुख वा जिम्मेवार व्यक्तिले विभागीय प्रमुखसँग आवश्यक प्रतिफल सूचक सहितको कार्य सम्पादन करार गर्नुपर्नेछ भनेर भन्यो। त्यस्तै गरी दफा 6मा के भन्यो भने उत्कृष्ट कार्य सम्पादन गर्नेले, दफा 5ले चाहिँ कार्य सम्पादन गर्ने भन्यो। दफा 6ले चाहिँ उत्कृष्ट कार्य सम्पादन गर्नेले चाहिँ पुरस्कार पाउनेछ भनेर भन्यो है। दफा 7ले के भन्यो भने कार्य सम्पादन गरेर पुरस्कृत गर्ने सम्बन्धी मापदण्ड तोकिए बमोजिम हुनेछ भनेको छ। यो चाहिँ कहाँ छ? नियमावलीमा उल्लेख छ। अब त्यस्तै गरी रकमान्तर र स्रोतान्तर सम्बन्धमा के व्यवस्था छ भनेर चाहिँ भन्न सक्यो हैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा रकमान्तर तथा स्रोतान्तर सम्बन्धमा भएको व्यवस्था लेख्नुहोस् भनेर भन्यो। अब यसमा चाहिँ के भन्यो भने विनियोजन ऐनमा तोकिएको कुनै एक अनुदान संकेत अन्तर्गतको बजेट उपशीर्षकमा रकम अपुग भएमा सोही ऐनमा तोकिएको कुनै एक वा सो भन्दा बढी अनुदान संकेत अन्तर्गतको उपशीर्षकमा बचत हुने रकम मध्येबाट विनियोजन ऐनमा तोकिएको सीमाभित्र रही अर्थ मन्त्रालयले रकमान्तर गर्न सक्नेछ। यसले के भन्यो भने एउटा उपशीर्षकमा बजेट पुगेन भने अर्को उपशीर्षकमा बचत छ भने त्यो बचत भएको उपशीर्षकबाट कम भएको उपशीर्षकमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ रकमान्तर गर्न सक्नेछ भनेर भनेको छ। यहाँ जति कुरा लेखे पनि यसलाई पढ्नु तर बुझ्न चाहिँ त्यो बुझ्नु होला। एउटामा कम हुनु पर्यो, एउटामा बचत हुनु पर्यो। कम भएकोमा चाहिँ बचत भएकोबाट अर्थ मन्त्रालयले रकमान्तर गर्नेछ भनेर भन्यो हैन। अनि त्यसपछि आफ्नो मन्त्रालय वा निकायको अनुदान संकेत अन्तर्गतको कुनै बजेट उपशीर्षकमा चालु खर्चतर्फ रकम अपुग भएमा सो अनुदान संकेत अन्तर्गत रकम बचत भएको अन्य चालु बजेट उपशीर्षकबाट विनियोजन ऐनमा तोकिएको सीमाभित्र रही खर्च बिहोर्ने स्रोत परिवर्तन नहुने गरी, स्रोत परिवर्तन भनेर भनेको जस्तै नेपाल सरकारले को हुन सक्छ कि अथवा चाहिँ वैदेशिक सहायताबाट प्राप्त स्रोत हो कि हैन, जस्तै परदेशको स्रोत हो कि, जस्तै चाहिँ तपाईको परदेशले खर्च गर्दैछ भने संघीय सरकारको स्रोत हुन सक्यो हैन। स्रोत परिवर्तन पनि गर्न पाइएन है बजेट रकमान्तर गर्दाखेरि, त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि चालुको चालुमा गर्नु पर्यो र चालु तर्फका खर्च शीर्षकहरुमा सम्बन्धित सचिवले तोकिए बमोजिम रकमान्तर गर्न सक्नेछन् भन्यो। तर त्यसरी रकमान्तर गर्दा तलब, पारिश्रमिक भत्ता, पोशाक, खाद्यान्न, पानी बिजुली, सञ्चार, महसुल, घरभाडा जस्ता अनिवार्य दायित्व तथा पुँजीगत खर्चको लागि विनियोजित रकम चालु खर्चमा रकमान्तर गर्न पाइने छैन। रकमान्तर त गर्ने, जसमा पुग्दैन त्यसमा गर्ने हैन। चालुबाट यहाँ चाहिँ दफा 2ले भएको बुझ्नु है। चालुबाट चालुमा हुने, नपुग्नेमा गर्ने हो र सम्बन्धित सचिवले रकमान्तर गर्न सक्ने। तर यसरी रकमान्तर गर्दाखेरि चाहिँ यो तलबदेखि लिएर पुँजीगत खर्चसम्मको चाहिँ रकमान्तर त्यसमा भएको बजेट रकमान्तर गर्न सकिँदैन। तलबको बजेट अरूमा लगाएर खर्च गर्न पाइँदैन। पुँजीगत र वित्तीय व्यवस्था तथा ऋण भुक्तानीको रकमान्तर अर्थ मन्त्रालयले गर्नेछ भनेर भन्यो। त्यस्तै गरी विनियोजन अन्तर्गत कुनै एक प्रकारको खर्च बिहोर्ने स्रोतमा रहेको रकम अर्को स्रोतमा स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार अर्थ मन्त्रालयलाई हुनेछ भनेको। भनेपछि यसमा चाहिँ दफा 4ले के भन्यो? स्रोतान्तरको कुरो गरे र भुक्तानी विधि परिवर्तनको कुरो गरे हैन। स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार चाहिँ अर्थ मन्त्रालयलाई हुनेछ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी बजेट रोक्का वा नियन्त्रण गर्न र समर्पण गराउन सक्ने भनेर भन्यो। यो चाहिँ बजेट रोक्न सक्छ अथवा नियन्त्रण गर्न सक्छ र समर्पण गराउन सक्छ, अथवा चाहिँ मैले खर्च गर्न सकिनँ फिर्ता बजेटले फिर्ता माग्न सक्छ भनेर भन्न खोजेको यसले। अब यसमा पनि प्रश्न त्यही हुन सक्यो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बजेट रोक्का तथा नियन्त्रण सम्बन्धी के व्यवस्था छ भनेर भन्न सक्यो हैन। यो अनुसार चाहिँ के हो त भन्दाखेरि मुलुकको आर्थिक स्थिति र संघीय सञ्चित कोषमा रहेको रकमलाई समेत विचार गरी अर्थ मन्त्रालयले संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक अन्य विनियोजित रकममा आवश्यकता अनुसार पूर्ण वा आंशिक रूपमा रोक्का वा नियन्त्रण गर्न सक्छ भनेर भन्यो।
त्यस्तै गरी विनियोजन ऐनमा विभिन्न निकाय वा तथा अन्तर्गतको कार्यालयमा विभाजन गर्नुपर्ने गरी विनियोजन भएको रकम लेखा उत्तरदायी अधिकृतले आर्थिक वर्षको पहिलो चौमासिकमा विभाजन नगरेमा पहिलो चौमासिकसम्म विभाजन नगरेमा अर्थ मन्त्रालयले त्यस्तो रकम रोक्का गर्न सक्ने छ भनेर भनौँ। पहिलो चौमासिकसम्म चाहिँ त्यो रकम चाहिँ जुन विभाजन गर्नुपर्ने रकम हो हैन, विभिन्न चाहिँ कार्यालयहरूलाई दिनुपर्ने रकम हो, त्यो चाहिँ रकम दिएन भने त्यो रकम पनि रोक्का राख्न सक्ने छ भनेर भनौँ। विनियोजन ऐनमा समावेश भएको कुनै रकम र सो रकमबाट सञ्चालन हुने कार्यक्रम आर्थिक वर्षको दोस्रो चौमासिकसम्म खर्च नभएको वा बाँकी अवधिमा खर्च हुन नसक्ने भएमा लेखा उत्तरदायी अधिकृतले त्यस्तो रकम चैत 15 गतेभित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्दछ। भनेको दोस्रो चौमासिकसम्म पनि खर्च हुन सकेको छैन र अब बाँकी अवधिमा पनि खर्च हुन सक्दैन भन्ने भयो भने त्यो रकम चाहिँ चैत र 15 गतेभित्र चाहिँ मन्त्रालयमा समर्पण गर्नुपर्ने छ भनेर भनौँ। 4 मा के भनौँ भनेदेखि 2 र 3 बमोजिम चाहिँ समर्पण नभएको तर खर्चको फान्डबारीबाट विभाजन नभएको वा आर्थिक वर्षको दोस्रो चौमासिकसम्म खर्च नभएको वा बाँकी अवधिमा खर्च हुन नसक्ने भएमा अर्थ मन्त्रालयले त्यस्तो रकम रोक्का राखी समर्पण गर्नलाई 3 ले चाहिँ समर्पण गर्नुपर्ने छ भनौँ। 4 ले चाहिँ के भनौँ भने यदि समर्पण गरेको छैन, समर्पण गरेन भने अर्थ मन्त्रालयले चाहिँ रोक्का राखेर समर्पण गराउन सक्छ भनेर भनौँ। हामीले त्यति बुझौँ है। त्यस्तै गरी 5 मा के आयो भने उपधापा 4 बमोजिम अर्थ मन्त्रालयबाट समर्पणको लागि लेखी आएमा लेखा उत्तरदायी अधिकृतले 7 दिनभित्र त्यस्तो रकम समर्पण गरी अर्थ मन्त्रालयमा पठाउनु पर्ने छ भनेर भनौँ। यदि चाहिँ पहिला समर्पण गर्नुपर्ने छ, दोस्रोमा समर्पण गराउन सक्ने छ र समर्पण गराउनको लागि अर्थ मन्त्रालयले चिठी लेख्नेछ, त्यो चिठीको पालना गर्नुपर्ने छ। कति दिनभित्र? 7 दिनभित्र। त्यति बुझ्नु पर्यो। र 6 मा के भन्यो, यस दफा बमोजिम समर्पण भई आएको रकम अर्थ मन्त्रालयले दफा 20 बमोजिम अन्य स्वीकृति योजना तथा कार्यक्रममा रकमान्तर गर्न सक्ने छ। यसरी समर्पण भएर आएको रकम पनि रकमान्तर गर्न सक्ने छ भनेर भन्यो। भनेपछि यहाँ के भयो त, बजेट कस्तो कस्तो अवस्थामा बजेट रोक्न सक्ने छ, कस्तो अवस्थामा बजेट समर्पण गराउन सक्ने छ भन्ने कुरा हामीले दफा 21 मा हेर्यौं है। अब दफा 22 मा वित्तीय हस्तान्तरण छ। अब वित्तीय हस्तान्तरण भनेको संघीय कोषबाट चाहिँ प्रत्यक्ष स्थानीय तहलाई चाहिँ राजस्वको बाँडफाँड र अनुदानबाट चाहिँ रकम हस्तान्तरण गर्ने भनेर भनेको छ। यो हस्तान्तरण प्रचलित कानुन बमोजिम अर्थ मन्त्रालयबाट हुने भनेको छ र यो प्रचलित कानुन भनेको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2075 बमोजिम भनेको छ। त्यस्तै गरी बजेट तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन चाहिँ सम्बन्धी व्यवस्था छ हैन। यो मूल्याङ्कन चाहिँ त्रैमासिक र मासिक रूपमा चाहिँ गर्ने भन्ने व्यवस्था यसमा लेख्यो। सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना, कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन क्रमशः त्रैमासिक र मासिक रूपमा गर्नुपर्छ। कसले गर्छ? मन्त्रीले र सचिवले हैन। त्यसपछि बजेट अनुगमन तथा मूल्याङ्कन गर्दा कार्यक्रम, कार्ययोजना, खरिद योजना, नगद प्रवाह योजना समेतको आधारमा भौतिक र वित्तीय प्रगति भए नभएको सम्बन्धमा नतिजा प्राप्त हुनुको कारण र आधारको समेत समीक्षा गर्नुपर्छ। अब यसरी चाहिँ अनुगमन मूल्याङ्कन गर्दाखेरि चाहिँ यसको भौतिक र वित्तीय प्रगति के छ र यसरी चाहिँ नतिजा प्राप्त भयो भने चाहिँ किन भएको हो र भएको छैन भने किन भएको छैन त्यो पनि समीक्षा गर्नुपर्ने छ भनेर भनेको छ। र यसरी अनुगमन मूल्याङ्कन गर्दा कार्यक्रमगत, शीर्षकगत, स्रोतगत, शोध भर्ना प्राप्ति र वैदेशिक सहायता परिचालन तथा राजस्व सङ्कलनको अवस्था समेत समीक्षा गरी सोको प्रतिवेदन समेत त्रैमासिक रूपमा अर्थ मन्त्रालयमा पठाउनु पर्ने छ भनेपछि सम्बन्धित मन्त्रालयले चाहिँ ती माथि उल्लेख गरेका कुराहरू उल्लेख गरेर प्रतिवेदन चाहिँ अर्थ मन्त्रालयमा पठाउने भन्ने कुरा चाहिँ दफा 3 मा भन्यो। त्यस्तै गरी अब यो चाहिँ एउटा मूल्याङ्कन प्रतिवेदन भनेर भनेको छ। मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने भनेको छ। यो मूल्याङ्कन र प्रतिवेदन अर्थ मन्त्रालयले सार्वजनिक गर्छ। अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ सार्वजनिक गर्छ। यो चाहिँ के को अवस्थाको मूल्याङ्कन गर्छ त भन्दाखेरि चाहिँ बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्थाको मूल्याङ्कन प्रतिवेदन छ। यसमा चाहिँ के समावेश हुनुपर्छ त भन्दाखेरि राजस्व, खर्च, वैदेशिक अनुदान तथा ऋणको अनुमान प्राप्ति तथा परिचालनको के छ अवस्था, नेपाल सरकारको समष्टिगत आर्थिक नीति र वित्तीय स्थिति के छ हैन। त्यसै गरी नेपाल सरकारको नीति र बजेटमा समावेश भएको कार्यक्रमको कार्यान्वयनको अवस्था के छ, यी विषयहरू समावेश गरेर चाहिँ वार्षिक र अर्धवार्षिक रूपमा एउटा चाहिँ अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। र त्यसपछि चाहिँ अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन हरेक वर्षको माघ मसान्तभित्र र वार्षिक मूल्याङ्कन प्रतिवेदन चाहिँ आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र सार्वजनिक गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरी
यसरी मन्त्रालयले चाहिँ तयार गरेको आफ्नो यो चाहिँ जुन मूल्याङ्कन प्रतिवेदन छ, अर्थ मन्त्रालयले अर्धवार्षिक तथा वार्षिक समीक्षा सार्वजनिक गर्ने मितिभन्दा कम्तीमा 15 दिन अगावै तयार गरी अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ भनेर भनेको छ हैन। कार्यालयको यो चाहिँ जुन मन्त्रालयले हो, मन्त्रालयले अर्थ मन्त्रालयमा पठाउनु पर्नेछ, तर त्यो अर्थ मन्त्रालयमा चाहिँ कहिले पठाउने त भन्दा 15 दिन अगावै पठाउने भनेर भन्यो। अब खर्च गर्ने कार्यविधि र मापदण्ड सम्बन्धी व्यवस्था के छ त? अधिकार प्राप्त अधिकारीले स्वीकृत बजेट कार्यक्रम र उपलब्ध स्रोतको आधारमा खर्चको आदेश दिनुपर्नेछ भनेको यो कार्यालय प्रमुखले भन्ने बुझ्नु। यहाँ चाहिँ खर्च गर्ने कार्यविधि तथा मापदण्ड के छ भनेर भन्यो भनेदेखि चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ खर्चको आदेश दिन्छ। त्यो के को आधारमा दिन्छ? स्वीकृत बजेटको आधारमा दिन्छ, कार्यक्रम र उपलब्ध स्रोतको आधारमा दिन्छ। सरकारी रकम खर्च गर्दा साधन स्रोतको उच्चतम प्रतिफल प्राप्त हुने र प्राप्त प्रतिफलको उचित गुणस्तर कायम हुने गरी मितव्ययी तरिकाले गर्नुपर्नेछ भनेपछि सरकारी रकम खर्च गर्दा मितव्ययी तरिकाले गर्नुपर्नेछ। दुईटा कुरा यसमा मितव्ययी तरिकाले, त्यो मितव्ययिता कसरी त भनेर भन्दाखेरि एउटा स्रोतको उच्चतम प्रतिफल प्राप्त हुने र प्राप्त प्रतिफलको गुणस्तर कायम रहने गरी। 3 मा के भन्यो? कुनै कार्यको भुक्तान दिनुपर्दा अथवा गर्नुपर्दा विनियोजित बजेटको सीमाभित्र रही रितपूर्वक कागजात प्राप्त भएको मितिले 15 दिनभित्र भुक्तानी आदेश दिने अधिकारीले भुक्तान दिनुपर्नेछ भनेर भन्यो। भुक्तानी चाहिँ 15 दिनभित्र दिनुपर्नेछ, बजेटको सीमाभित्र रही र कागजातहरू के हुनु पर्यो? रितपूर्वक प्राप्त हुनु पर्यो। अर्थ मन्त्रालयले सार्वजनिक खर्चमा एकरूपता ल्याउन र मितव्ययिता कायम गर्न खर्चका मापदण्डहरू पनि तोक्न सक्नेछ। यस्ता मापदण्डहरू सबैले पालना गर्नुपर्नेछ। त्यस्तै गरी खर्च गर्ने, पेस्किदिने, फर्चुक गर्ने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुने भनेको छ। यो चाहिँ नियमावलीमा उल्लेख छ। हस् त साथीहरू, यो चाहिँ परिच्छेद 4 मा चाहिँ हामीले विशेष गरी यो बजेटको कार्यान्वयन सम्बन्धका संसदले बजेट पास गरिसकेपछि हैन, त्यो बजेट पारित गरिसकेपछि त्यो बजेटको निकासा कसरी हुन्छ, खर्च कसरी हुन्छ र नियन्त्रण कसरी हुन्छ भनेर चाहिँ लेख्यौं। अब यसमा तपाईलाई समग्र रूपमा यो परिषदको सम्बन्धमा चाहिँ बजेट निकासा, खर्च र नियन्त्रण सम्बन्धी के व्यवस्था छ भनेर 5 नम्बरमा सोधिदिन पनि सक्यो अथवा 10 नम्बरमा सोध्न पनि सक्यो। समग्र त्यसरी सोध्यो भने यो सबै लेख्नु पर्यो हैन। यो भित्र चाहिँ बजेट निकासा सम्बन्धी के छ भनेर भन्यो भने दफा 18 लेख्नु पर्यो। त्यसपछि कार्यक्रम स्वीकृत बजेट र कार्यान्वयन सम्बन्धमा भएको व्यवस्था भन्यो भने 19 लेख्नु पर्यो। रकमान्तर तथा स्रोतान्तर सम्बन्धमा के व्यवस्था छ भन्यो भने 20 हैन। बजेट रोक्का वा नियन्त्रण सम्बन्धमा के छ भन्यो भने 21। त्यस्तै गरी बजेटको चाहिँ अनुगमन तथा मूल्याङ्कनमा के छ भन्यो भने हामीले 23 चाहिँ लेख्छौं र खर्चको मापदण्ड अथवा खर्च गर्ने कार्यविधि र मापदण्ड सम्बन्धमा भएको व्यवस्था भन्यो भने हामी 24 लेख्छौं। हस् त, नमस्कार। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।